ल है मेरो युट्युबमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई अझ फेरि पनि बाबाजीको दर्शन गर। पुखतिर पुग्ने र जाने अवसर पाएको छ मैले है। यो पुल चाहिँ 10 वर्ष भइसक्यो, अहिलेसम्म निर्माण नै हुँदैन हो। लु यो चाहिँ के भएको त्यो मैले जानकारी गराउन सकिएन। अनि यो नयाँ ट्र्याक ओपन भइरहेको छ, गेबिङको काम भइरहेको छ। तल यो चाहिँ ठ्याक्कै मकालु गाउँपालिका र सिलिचोङ गाउँपालिकाको सिमाना है साथीहरू, सीमा हो। यो तल देखेको एउटा खोला छ, यो खोलाबाट उता चाहिँ यो केम हुनेतिर चाहिँ मकालु गाउँपालिका पर्छ भने यता म बसेको लेफ्ट साइडमा चाहिँ यो चाहिँ सिलिचोङ जाने बाटो है। ल यस्तो छ हेर्नुहोस्, यो पारी देखिएको केराबारी हो। यो तलको केमहरू चाहिँ अरुण 3 जल है, यो चाहिँ अरुण हाइड्रो पावरको हो। यो चाहिँ ठ्याक्कै तपाईँको पावर हाउस हो। पावर हाउस बन्दैछ यतापट्टि छेलिरहेको छ है। तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउँछु फेरि पावर हाउस बन्दै गरेको है। अनि ट्रनेलाहरू पनि छ। बाई बाई गाइजहरू।